ल ओके ल अब नियोनाटल अब हामी चाहिँ टेटानस चाहिँ हामी एज अ होल एज अ जेनरल नै हामीले पढ्यौँ होइन टेटानस के हो कसरी हुन्छ यसको फिजियोलोजी के हो यसको इटियोप्याथोजेनेसिस के हो होइन यसको क्लिनिकल कस्तो हुन्छ यसलाई हामीले कसरी ट्रिटमेन्ट गर्छौँ भन्ने कुरा हामीले पढ्यौँ अब जुन हामीले नियोनाटल टेटानस पढ्छौँ यो नियोनाटल टेटानस पनि के हो त जुन हाम्रो जेनरलाइज टेटानस जस्तै नै हो खासै केही पनि फरक छैन ब्याक्टेरिया त्यही हो खालि के हो त कुन कुन रुटबाट सर्छ कुन रुटबाट चाहिँ हाम्रो शरीरभित्र इन्टर गर्छ त्यो डिफ्रेन्ट हो र र अलिकति यसको चाहिँ क्लिनिकल फिचर चाहिँ स्लाइटली एडल्टभन्दा थोरै अलिकति कुनै कुराहरू एक्स्ट्रा हुनसक्छ कुनै कुराहरू चाहिँ फरक हुनसक्छ त्यति फरक हो त्यो बाहेक चाहिँ अरू सबै यसको ट्रिटमेन्ट के हुन्छ त लगभग त्यसको सबै चाहिँ फिचरहरू चाहिँ हाम्रो चाहिँ एडल्टको ट्रिटमेन्ट र हाम्रो चाहिँ के अरे बच्चाको ट्रिटमेन्ट चाहिँ लगभग के हुन्छ त सिमिलर नै हुन्छ है त ल आवाज ठिक छ आवाज आइरहेको छ ठिक छ Yes, sir. Yes, sir. अच्छा सर ल अब नियोनाटल टिटेनस होइन अब भनेको नवजात भर्खर नयाँ जन्मेको बच्चालाई हुने टिटेनस यसलाई चाहिँ 8th डे डिजिज पनि भनेर भन्छ इट्स अल्सो नोन एज 8th डे डिजिज 8औं दिनमा हुने डिजिज किन यसको इन्क्युबेसन पिरियड कति हुन्छ 2 देखि 14 दिन हुन्छ जेनरल दिनमा चाहिँ अन एभरेज चाहिँ 7 to 10 डेज यसको के हुन्छ इन्क्युबेसन पिरियड हुन्छ क्या भनेको 7 देखि 10 दिनभन्दा अगाडि के हुन्छ आधा लाग्यो भने 7 देखि 10 दिनभन्दा अगाडि झ्याप्प देखिँदैन होइन यसको इन्क्युबेसन पिरियड चाहिँ 7 to 10 डेज जति हुन आउँछ होइन सो जुन चाहिँ के भर्खर नयाँ जन्मेको बच्चालाई जन्मेको 1 दिन 2 दिनमा देखिँदैन कम्तीमा 8-9 दिनपछि बल्ल देखिन्छ होइन सो यसलाई हामी चाहिँ 8th डे डिजिज पनि भन्छौँ यदि लाग्ने हो भने चाहिँ जन्मेको 8औं दिनमा लाग्ने भएको यसलाई चाहिँ हामी चाहिँ 8th डे डिजिज पनि भन्छौँ त्यो देखिन्छ है सो जेनरली कहिले देखिन्छ त जो बच्चा जन्मेको चाहिँ 8-10 दिनपछि चाहिँ यो नियोनाटल टिटेनस देखिन्छ अब एडल्टलाई टिटेनस कसरी हुन्छ हामीले अघि नै भनिसक्यौँ कुनै पनि वुन्डमा चाहिँ तिम्रो चाहिँ के भयो त कुनै पनि वुन्डमा चाहिँ स्पोर भएको सोइल चाहिँ भित्र छिर्यो वुन्ड चाहिँ कन्टामिनेटेड भयो डर्टी वुन्ड भयो भने त्यहाँ टिटेनस हुन सक्ने चान्स हुने भयो तर अब आजभोलि एडल्टलाई टिटेनस हामीले देखिँदैन किन देखिँदैन किनभने चाहिँ हामीले प्रायः के गरेका हुन्छौँ हामीले चाहिँ के हुन्छ पहिला सुरु जन्मिने बित्तिकै हामीले चाहिँ डिपिटी भ्याक्सिन लगाएको हुन्छौँ डिपिटी भ्याक्सिनमा टिटेनसको पनि हुन्छ त्यसपछि अब कहिले न कहिले काटेको हुन्छ हामीले बेला बेलामा टिटीको सुई चाहिँ लगाइरहेको हुन्छौँ होइन सो एडल्टलाई अब आजभोलि चाहिँ जसले चाहिँ लगाइरहेको हुन्छ उसले एडल्टलाई चाहिँ हुने चान्स कम हुन्छ तर भर्खर नयाँ जन्मेको बेबीलाई त चान्स हुने भयो किन चान्स हुने भयो तिमीहरूले चाहिँ जब नेपालको अथवा वर्ल्डको जुनसुकै तिमीले चाहिँ भ्याक्सिनेसन अथवा इम्युनाइजेसनको तिमीले सेड्युल पढ्यो भने नि तिमीलाई याद छ नि सेड्युल त्यहाँ के हुन्छ डिपिटी हेप बी र हेपाटाइटिस बी डिपिटी हेप बी र हेपाटाइटिस इन्फ्लुएन्जा बी भनेको पेन्टाभाइलेट जुन भ्याक्सिन छ नि होइन 5वटा हुन्छ नि डिपिटी डिप्थेरिया पर्ट्युसिस टिटानस हेप बी भनेको हेपाटाइटिस बी र इएसआइबी हिप भनेको के त हेमोफिलस इन्फ्लुएन्जा बी यो पेन्टाभाइलेट भ्याक्सिन जुन सँगसँगै चाहिँ हामीले टिटानस पनि दिन्छौँ होइन सो त्यो टिटानस भ्याक्सिन चाहिँ हाम्रो वर्ल्डमा सबैतिर कहाँ हुन्छ तिम्रो चाहिँ 6 हप्तापछि बल्ल हामीले दिन्छौँ है नेपालमा कहिले दिन्छौँ त हामीले 6, 10 र 14 विक भने बच्चा जन्मेको चाहिँ 6 हप्ता 10 हप्ता र 14 हप्तामा हामीले दिन्छौँ 3 डोज टिटी भ्याक्सिनको होइन डिपिटी भ्याक्सिनको सो त्यही भएर बच्चा त्यही भएर अब 6 हप्ताभन्दा अगाडिको पिरियड चाहिँ बच्चाको लागि के भयो त डेन्जर हुने भयो होइन सो त्यही भएर चाहिँ अब यो पिरियडमा के जन्मेदेखि 6 हप्ताको पिरियडभन्दा अगाडि दिन त मिल्दैन दिँदैन प्रायः जसो होइन अनि त्यो यो जन्मेदेखि 6 हप्तासम्मको पिरियड चाहिँ उसको लागि डेन्जर हुने भयो किन हि इज नट इम्युनाइज उसले इम्युनाइजेसन लिएको छैन अझैसम्म होइन अब त्यसपछि अब 6 हप्तापछि यदि टिटीको भ्याक्सिन लिइसकेछ भने यदि उसलाई कन्टामिनेट भयो भने उसलाई के भयो टिटी हुने चान्स के हुने भयो त कम हुने भयो होइन सो त्यो कारणले गर्दा एउटा कारण अनि अर्को सबभन्दा इम्पोर्टेन्ट त्यो कारण के भयो त उसमा चाहिँ इम्युनिटी हुने भएन एउटा कारण त्यो भयो अनि अर्को कारण के हो त अर्को कारण के भन्दा चाहिँ बच्चामा चाहिँ टिटेनस हुने चाहिँ मेन कारण के हो त एसेप्टिक डेलिभरी भनेको अनहाइजेनिक डेलिभरी चाहिँ राम्रो ठाउँमा भएन भनेको 4 ठाउँमा डेलिभरी भयो 4 ठाउँमा डेलिभरी भयो र विशेष गरी सबभन्दा इम्पोर्टेन्ट टिटेनस सर्ने एउटै कारण के हो त बच्चाको जब अम्लाइकल कड काटिन्छ नि होइन अम्लाइकल बच्चाको नाल काट्ने बेलामा चाहिँ हाम्रो के भयो त त्यहाँ चाहिँ बच्चाको जुन अम्लाइकल कड काटेको जुन उन्ड हुन्छ काटेपछि त्यहाँ घाउ हुन्छ अम्लाइकल कडमा त्यो निको हुन्छ नि बिस्तारै सो उसको बच्चाको नाइटोमा अथवा चाहिँ अम्लाइकल कडमा चाहिँ के भयो त त्यहाँ चाहिँ त्यो अम्लाइकल कडमा चाहिँ त्यो क्लिन एन्ड हाइजेनिक डेलिभरी नगरेको भएर होइन क्लिन एन्ड हाइजेनिक डेलिभरी नभएको भएर त्यहाँ त्यो कड काट्ने बेलामा चाहिँ डटी कुनै पनि फोरो ब्लेडले डटी सिजर्सले अथवा डटी ब्लेडले अथवा डटी नाइफले चाहिँ कड काट्यो भने चाहिँ के हुन्छ त त्यसले गर्दै डटी नाइफले फोरो ब्लेडले चाहिँ के अरे त्यो अम्लाइकल कड काट्दाखेरि तिम्रो जुन डटी नाइफमा भएको जुन स्पोर हुन्छ जुन चाहिँ टिटेनसको जुन ब्याक्टेरिया हुन्छ टिटेनसको ब्याक्टेरिया चाहिँ तिम्रो चाहिँ
त्यही तिम्रो चाहिँ अम्लाइकल कर्डको चाहिँ स्टम्पबाट त्यो अम्लाइकल कर्डको घाउबाट चाहिँ तिम्रो चाहिँ बच्चाको शरीरमा चाहिँ इन्ट्री गर्ने भयो। बच्चाको लागि सोर्स अफ इन्ट्री भनेको त्यही हो होइन। नत्र त्यो बाहेक बच्चा त अब नजन्मेको बच्चा कतै बाटोमा घुम्न निस्किँदैन, खेल्न निस्किँदैन होइन, बाटोमा कतै गउँछु भन्नको लागि उसको लागि एउटै रुट के हो त, उसको एउटै रुट भनेको के त, अनहाइजेनिक तरिकाले डर्टी तरिकाले अम्लाइकल कर्ड काट्यो, फोहोर ठाउँमा डेलिभरी भयो, डर्टी प्लेसमा अनहाइजेनिक ठाउँमा डेलिभरी भयो र अम्लाइकल कर्ड काट्दाखेरि ध्यान दिएन होइन, अम्लाइकल कर्ड राम्रोसँग सफा तरिकाले काटेन भने चाहिँ उसलाई चाहिँ के भयो त, तिम्रो चाहिँ उसलाई चाहिँ नियोनाइट्रोट्रान्समिटर रुट चाहिँ तिम्रो त्यो बाटो नै के हो त उसको अम्लाइकल कर्ड नै। त्यो नेपालमा भन्छ नि बच्चा जन्मिसकेपछि नाभि मलम लगाउनुपर्छ भनेर सुन्नुभयो नि होइन। बच्चा जन्मेपछि नाभि मलम लगाउनुपर्छ भन्छ है। नाभि मलममा के हो त, बच्चा डेलिभरी भइसकेपछि जब अम्लाइकल कर्ड काट्छ, अम्लाइकल कर्ड काटेपछि के हुन्छ त्यहाँ नाभि मलम लगाउने भन्छ। नाभि मलम भनेको के हो त, नाभि मलम भनेको त्यो मलमको नाम हो। त्यसमा के हुन्छ त, क्लोरहेक्जिडिन भन्ने एउटा चाहिँ के हुन्छ त औषधि हुन्छ। नाभि मलममा क्लोरहेक्जिडिन भन्ने एक प्रकारको मलम हुन्छ र क्लोरहेक्जिडिन भनेको के हो त, एन्टिसेप्टिक हो। के हो त, एन्टिसेप्टिक हो। त्यसले चाहिँ ब्याक्टेरियालाई त्यहाँ किल गर्छ ताकि त्यहाँ उसको चाहिँ अम्लाइकल कर्डमा चाहिँ इन्फेक्सन नहोस्, बच्चालाई चाहिँ सेप्सिस नहोस्, बच्चालाई चाहिँ टिटेनस नहोस् भन्नको लागि चाहिँ अम्लाइकल कर्ड काटेपछि के हुन्छ त, हामीले चाहिँ एन्टिसेप्टिक लगाइदिन्छौँ। तर बच्चा डेलिभरी हुने ठाउँमा चाहिँ खिया लागेको ब्लेडले, खिया लागेको कैँचीले काट्यो भने के हुन्छ, जुन खिया लागेको जुन ब्लेड कैँचीमा जुन टिटेनसको जुन स्पोर हुन्छ त्यहीँबाट चाहिँ उसको चाहिँ अम्लाइकल कर्डले उसको चाहिँ शरीरमा छेर्छ र उसलाई चाहिँ के हुन्छ त, बच्चालाई चाहिँ नियोनाइटेड टिटेनस चाहिँ हुन्छ। सो अनहाइजेनिक बर्थ प्लेस एन्ड पुवर कर्ड केयर, अम्लाइकल कर्डलाई चाहिँ राम्रोसँग काट्न नसक्ने यसो के हो त, एक मात्रै कारण हो। अनि अर्को कारण के हो त, अर्को कारण भनेको चाहिँ मदरले के नगर्नु त, टिटीको के नगर्नु त, टिटेनसको चाहिँ के नगर्नु त, भ्याक्सिन नलिनु। किनकि थाहा होला नि बच्चा पेटमा भएको बेलामा आमालाई टिटेनसको दुईटा डोज लगाउँछ, याद होला नि होइन। 4 हप्ताको अन्तरालमा होइन, 16 हप्ता पछाडि चाहिँ होइन, 16 हप्ता पछाडि चाहिँ हामीले चाहिँ दुईटा डोज चाहिँ 4 हप्ताको इन्टरभलमा चाहिँ हामी 2 डोज लगाइदिन्छौँ होइन टिटेनस टक्सिडको टिटीको। किन आमालाई के टिटी लगाइदियो त, आमालाई टिटी लगाइदिएको के हो त, बेबीलाई चाहिँ डेलिभरी हुने बेलामा चाहिँ टिटेनस नहोस्, बच्चाको त इम्युनिटी हुँदैन कि आफ्नो नेचुरली, त्यो नहोस् भन्नको लागि चाहिँ आमालाई बच्चा पेटमा भएको बेलामा आमालाई हामीले चाहिँ टिटेनस टक्सिड टिटी लगाइदिन्छौँ हामीले। किन बेबी डेलिभरी हुने बेलामा चाहिँ बेबीलाई टिटेनस नहोस् भन्नको लागि। अब यदि मदरले, यदि आमाले चाहिँ टिटी सुई लगाएको छैन, प्रेग्नेन्ट भएको बेलामा, बच्चा पेटमा भएको बेलामा यदि टिटीको सुई लगाएको छैन भने ऊ अब किन भयो त, अब उसको मदरसँग पनि त्यसको विरुद्धमा एन्टिबडी हुँदैन। त्यसपछि गएर चाहिँ अब त्यो मदरसँग एन्टिबडी नभएपछि बेबीसँग पनि एन्टिबडी जाने भएन होइन। मदरको कुनै इम्युनिटी कस्तो हुन्छ, प्यासिभ इम्युनिटी हुन्छ नि होइन। प्यासिभ इम्युनिटी भनेको मदरको ब्लडमा भएको, मदरको सेरममा भएको एन्टिबडी चाहिँ मदरको चाहिँ प्लासेन्टाबाट चाहिँ बेबीमा पनि जान्छ। कुनै हाम्रो प्यासिभ इम्युनिटी हुन्छ। सो अब यदि मदरले भ्याक्सिन लगाइदिएको भए बेबीलाई पनि प्यासिभ इम्युनिटी एन्टिबडी जान्थ्यो, बेबी बच्चामा पनि टिटेनसको विरुद्धमा एन्टिबडी रहन्थ्यो, उसलाई टिटेनस हुने चान्स हुन्थेन। तर अब मदर नआएपछि के हुन्छ, मदर पनि इम्युनाइज छैन, मदर इम्युनाइज नभइसकेपछि बेबी पनि इम्युनाइज हुने भएन। सो यही कारणले गर्दाखेरि चाहिँ मेनली टिटेनस हुन्छ है त। मेनली यही कारणले गर्दाखेरि टिटेनस हुन्छ है त। भनेको आमाले टिटीको भ्याक्सिन लगाएर प्रेग्नेन्ट हुँदाखेरि र त्यसपछि गएर चाहिँ अर्को भनेको राम्रो ठाउँमा, गाउँघरमा त जहाँ चाहिँ डेलिभरी हुन्छ होइन, घरै डेलिभरी हुन्छ। सो 4 ठाउँमा डेलिभरी भयो र सबभन्दा इम्पोर्टेन्ट अम्लाइकल कर्ड यानि कि नाल काटिसकेपछि अम्लाइकल कर्डलाई राम्रोसँग केयर गरेनौँ, त्यहाँ फोरो बस्यो, त्यहाँ हामीले फोरो कुराले काट्यौँ भने के त भएर। अर्को सबभन्दा इम्पोर्टेन्ट पहिला हुन्थ्यो है, आजकल त पहिला हुन्थ्यो, आजकल त सायद अब दूरदराज कर्णाली रोल्पाटोतिर होला सायद। अझ पहिला के गर्थ्यो भन्दाखेरि चाहिँ बच्चा काटिसकेपछि के गर्थ्यो त, अम्लाइकल कर्डमा नालमा गोबर लगाइदिन्थे पहिला। तिमीहरू सोच त हाउ डेन्जरस इज द्याट होइन। ल काटेर केही नगरेको भयो भने केही हुन्थेन, त काटिसकेपछि गोबर लाउनु भनेको त त्यो हुन्थ्यो पहिला है त। अहिले पनि दूरदराजमा हुन्छ होला, काटेपछि गोबर लगाइदिने, त्यो के हो त, द्याट इज अ अनहाइजेनिक प्र्याक्टिस। काट्ने सकेसम्म घरमा डेलिभरी हुने होइन, घरमा डेलिभरी गराउने होइन, डेलिभरी गराउनै पर्यो भने सफा ठाउँमा सफा तरिका डेलिभरी गर्नु पर्यो। डेलिभरी गरिसकेपछि अम्लाइकल कर्ड काट्ने बेलामा एटलिस्ट नयाँ ब्लेड, प्याकेटको ब्लेडले काट्नु पर्यो, अथवा चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टलाई चाहिँ राम्रोसँग वाटरमा चाहिँ पानीमा चाहिँ 1 घन्टासम्म बोइल गरेर स्टेराइज गरेर मात्र काट्नु पर्यो।
र काटिसकेपछि त्यसलाई सकि मिल्छ भने एन्टिसेप्टिक मलम लगाइदिने हो, होइन भने त्यत्तिकै छोडिदिने। अब गाउँघरतिर त के हुन्छ भने उल्टो बुद्धि लगाइदिएर के गरिदिन्छ त, झन् काटेको ठाउँमा गोबर लगाइदिन्छ। थिङ्क हाउ अनसाइन्टिफिक इज द्याट। अब गोबर भने के त, मैले अघि नै भने टिटानसको जुन ब्याक्टेरिया हुन्छ त्यो आफ्नो माटोमा हुन्छ, तर त्यो माटोमा कहाँबाट आएको हो त, एनिमलको स्टुलबाट आएको, जनावरको दिशाबाट आएको हुन्छ। अब सिधै दिशै लगाइदिएपछि त कति भयो त, 100% लाग्न छ भने त 100% लाग्ने चान्स हुने भयो नि त, होइन। सो त्यस्तो त्यस्तो अनहाइजेनिक प्र्याक्टिसहरू अहिले पनि दूरदराजमा हुन्छ। त्यही कारणले गर्दाखेरि नियोनाटोजेनेसिस चाहिँ हुन्छ। त्यो भयो। अरू अब इटिओलोजी त्यही हो, क्लिनिकल पिक्चर लगभग सिमिलर नै हुन्छ। र अब बच्चाको केसमा के भयो त, बच्चाले चाहिँ अरू सिम्टमहरू पछि देखाउँछ। फर्स्ट सिम्टम बच्चाले के गर्छ त, फर्स्ट सिम्टम भनेको बच्चाले त रिफ्युजर टु फिड, बच्चाले दुध खान छोडिदिन्छ। अब के त ऊ चाहिँ डिजिज सिक भएर त्यो चाहिँ बिरामी भएर दुध खान छोडिदिएको पनि हो एउटा कारण। अर्को कारण के हो त, यसमा मसल स्पाजम भयो, जस्तो दुध मिल गर्न दुध खान पनि त सकिङ गर्नु पर्यो नि त। सकिङ गर्न त यहाँ माउथको मसलहरू काम गर्नु पर्यो, होइन। माउथको मसलहरू, जको मसलहरू स्पाजममा गएको छ, ट्रिस्मस भएको छ। यहाँ फ्यारिन्सको जुन मसलहरू हुन्छ, सलोइङ गर्ने मसल पनि स्पाजममा गएको हुन्छ। सो बेबीले के गर्छ, फिडिङ गर्न सक्दैन। फर्स्ट सिम्टमहरू के त, रिफ्युजल टु फिड। त्यसपछि के हुन्छ, बच्चा के हुन्छ, एकदमै क्राई हुन्छ, एकदमै हाई पिचमा एक्सेसिभ क्राई हुन्छ, रोक्कुरै गर्छ, होइन। एक्सेसिभ क्राई हुन्छ, रिफ्युजल टु फिड हुन्छ, बच्चा कस्तो हुन्छ, इरिटेबल हुन्छ। अब त्यसपछि अब के हुन्छ, अघि हामीले जुन सिम्टमहरू पढ्यो नि त्यही सिम्टमहरू देखा पर्न थाल्छ। बच्चाको शरीर बाङ्गिन्छ, होइन। के हुन्छ, अफिस्टोटोनस हुन्छ, बच्चाको यो तन्किन्छ, राइसेस साडो निकस हुन्छ, यो चाहिँ लकको लक नै भइरहन्छ, क्रिसमस हुन्छ, होइन। बच्चामा के हुन्छ, यस्तो स्पाजम भइरहन्छ, मसल सबै हातगुडा, अघि मैले फोटो देखाएको थिएँ नि, हातगुडाहरू के हुन्छ, यस्तै मसलहरू टाइट भएर बस्छ, सबै के हुन्छ, टाइट हुन्छ, होइन। बच्चालाई सिजर आउन सक्छ, र बच्चाको रेस्पिरेटरी मसलले काम नगरेर प्यारालाइसिस हुनसक्छ। बच्चा एकदम इरिटेबल हुन्छ, होइन। एकदमै रिस्टलेस हुन्छ, छटपटाइ गर्ने खालको हुन्छ, होइन। पेनफुल स्पाजमहरू हुन्छ। त्यसो गरेर बच्चाको हुन्छ रेस्पिरेटरी फेलियर भएर अन्तिममा डेथ हुन्छ, है त। नियोनाटल टिटेनसको एकदमै हाई मोर्टालिटी छ, लागिसकेपछि बाँच्ने चान्स कम हुन्छ, है त। यसको मेन ट्रिटमेन्ट भनेको के हो त, प्रिभेन्सन। कसरी प्रिभेन्ट गरिन्छ, आमालाई प्रेग्नेन्ट भएको बेलामा टिटी लगाइदिने, ताकि त्यो आमालाई भन्दा पनि बढी कता बच्चालाई प्रोटेक्ट गर्नको लागि। अर्को भनेको क्लिन तरिकाले, हाइजिन तरिकाले डेलिभरी गर्ने, डेलिभरी भइसकेपछि कर्डलाई केयर गर्ने, होइन। यस्तै हो। अब फिचर त लगभग तिमीहरूले बुझ्यौ, होइन। के अरे नियोनाटल टिटेनसको तिमीहरूले फिचर बुझ्यौ, यस्तो यस्तो फिचरहरू देखा पर्छ। र ड्रुलिङ हुनसक्छ, बच्चाले यहाँ मुखबाट चाहिँ फिज निकाल्न सक्छ, त्यो फिचर देखा पर्छ। अब ट्रिटमेन्ट भनेको मैले अघि नै भनिसकेँ, होइन। त्यही सेम नै हो। ब्याक्टेरियालाई किल गर्नको लागि एन्टिबायोटिक दिने, यानि कि पेनिसिलिन जी अथवा चाहिँ मेट्रोनिडाजोल दिने, है त। पेनिसिलिन अथवा चाहिँ मेट्रोनिडाजोल दिने। त्यसपछि गएर ब्याक्टेरियालाई किल गरिसकेपछि अब ब्याक्टेरियाले जुन पहिले बनाएको जुन टक्सिन हुन्छ, त्यो टक्सिनलाई इनएक्टिभेट गर्नको लागि चाहिँ एटिएस दिने, यानि एन्टी टिटेनस सेरम अथवा चाहिँ टिटेनस इम्युनोग्लोबुलिन दिने, होइन। टिटेनस इम्युनोग्लोबुलिन भन्नु, टिटेनस ग्लोबुलिन भन्नु, अथवा चाहिँ एन्टी टिटेनस सेरम भन्नु, कुरा एउटै हो। तिनटैमा के हुन्छ, एन्टिबडी हुन्छ, कुरा एउटै। त्यो दिने किन, टक्सिनलाई चाहिँ न्युट्रलाइज गर्नको लागि। डिजिज चाहिँ कसले त, ब्याक्टेरियाले डाइरेक्टली गराउने होइन। ब्याक्टेरिया हाम्रो शरीरमा छिर्छ, ब्याक्टेरिया मल्टिप्लाई हुन्छ, त्यसले टक्सिन निकाल्छ, त्यही टक्सिनले चाहिँ नर्भलाई ड्यामेज गरिदिनु भएर डिजिज हुन्छ। सो टक्सिनलाई चाहिँ न्युट्रलाइज गर्नको लागि हामीले चाहिँ के दिन्छौँ त, एन्टी टक्सिन दिन्छौँ, अथवा चाहिँ हामीले चाहिँ सेरम, एन्टी सेरम अथवा चाहिँ एन्टिग्लोबुलिन दिन्छौँ। त्यो भयो। अनि त्यो भयो। अनि अब बच्चालाई स्पाजमहरू हुन्छ, स्पाजमलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ डाइजेपाम अथवा चाहिँ मसल रिल्याक्सन, यानि कि ब्याक्लोफेन, होइन, अथवा तिम्रो चाहिँ टिजानिडिन दिनु पर्यो, होइन। दे आर सेन्ट्रली एक्टिङ मसल रिल्याक्स। यो औषधिहरूले चाहिँ ब्रेनमा काम गरेर, जुन हाम्रो मैले अघि भने नि, हाम्रो ब्रेनको मसलसँग कनेक्सन हुन्छ, होइन। मसलसँग कनेक्सन हुन्छ, स्विच पनि ब्रेनमै हुन्छ, अन अफ गर्ने। त्यसले के गर्छ, यो औषधिहरूले गएर ब्रेनलाई चाहिँ फोर्सफुल्ली अफ गरिदिन्छ, ताकि जुन एक्सेसिभ कडा भएको हुन्छ, त्यो अन भएर कडा हो, यो मसलले चाहिँ ब्रेनमा गएर यसको स्विचलाई चाहिँ अफ गरिदिन्छ। अब मसल के हुन्छ, अब रिल्याक्स हुन्छ, है त। त्यो टक्सिनले गर्दाखेरि जुन बडी अन भएको हुन्छ, एक्सेसिभ अन भएको हुन्छ, त्यसलाई चाहिँ सफ्ट, त्यो मासु मसललाई सफ्ट गर्नको लागि यो औषधिहरूले, होइन, के औषधि, डाइजेपाम, ब्याक्लोफेन, यिनीहरूले के गर्छ, यसलाई चाहिँ रिल्याक्स गरिदिन्छ, है, मसल रिल्याक्स गरिदिन्छ। यो औषधिलाई हामीले के भन्छौँ त, मसल रिल्याक्स यो दिने। सिजर आयो भने एन्टी कन्भर्जेन्टहरू दिने। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा, बच्चाको के हुन्छ, बच्चाको एयरवेलाई हामीले के गर्नु पर्यो त, टेक केयर गर्नु पर्यो। बच्चाले राम्रोसँग दुधहरू खान सक्दैन, ओरली दिनु भएन, ओरली केही पनि नदिने, सबै कुरा आइभी फ्लुडको माध्यमबाट दिने। बच्चालाई अक्सिजन कमी हुनसक्छ, अक्सिजन दिने। बच्चालाई सास फेर्न गाह्रो हुनसक्छ, बच्चाको चाहिँ रेस्पिरेटरी मसल प्यारालाइसिस भएर चाहिँ रेस्पिरेटरी इफोर्ट नपुग्न सक्छ। त्यसको लागि चाहिँ हामीले भेन्टिलेटरमा हालेर भेन्टिलेटर सपोर्ट दिने, होइन। उसको चाहिँ अब सकहरू भएको छ, कार्डियोभास्कुलर डिस्टर्बेन्स छ, होइन, सक छ,
कार्डियक फेलियर छ भने चाहिँ आइभी फ्लुइडहरू यताउता अरू कुराहरू दिने होइन। त्यही हिसाबले चाहिँ एयरवेलाई प्रोटेक्ट गर्ने होइन, एयरवेलाई प्रोटेक्ट गर्ने र हामीले चाहिँ रेस्पिरेसनको लागि चाहिँ भेन्टिलेटर सपोर्ट दिने सबै के हो त। अनि आइभी फ्लुइड दिने, न्युट्रिसनहरू पनि हामीले प्यारेन्टली यानि कि आइभी फ्लुइडको माध्यमबाट चाहिँ डेक्स्ट्रोजको माध्यमबाट न्युट्रिसनहरू दिने। यसरी चाहिँ हामीले के गर्ने त ट्रिट गर्ने, हाइपोथर्मियाबाट प्रिभेन्ट गर्ने होइन, हाइपोग्लाइसेमियाबाट प्रिभेन्ट गर्ने, सिजर हुन नदिने, सिजर भयो भने चाहिँ एन्टिकन्भल्जेन्ट यानि कि डाइजिपाम, फेन्टोनिल तिनीहरू फिनोबायोटिनहरू दिने होइन। सो यसरी चाहिँ हामीले चाहिँ न्युट्रिएन्ट चाहिँ हामीले म्यानेज गर्छौँ है त। नोटमा पनि त्यही कुराहरू लेखाएको छ है त। नोटमा केही नबुझेको कुराहरू छ भने सोध है, नोटमा केही नबुझेको कुरा छ भने सोध, होइन भने हामी नेक्स्ट टपिक के अरे कंगारू मदर केयरमा हामी जान्छौँ। त्यही नै छ है, ड्रुलिङ, रेस्टलेस इरिटेबिलिटी, हाइड्रोफोबिया। हाइड्रोफोबिया भनेको छ नि, हाइड्रोफोबिया भनेको बच्चालाई चाहिँ विशेष गरी यो त बढी ऱ्याबिजमा देखिन्छ होइन। हाइड्रोफोबिया भनेको बच्चाको मुखमा चाहिँ वाटर अथवा चाहिँ मिल्क राख्थ्यो भने चाहिँ उसलाई चाहिँ फर्दर पेन हुने, फर्दर यो मसल स्पाजम भएर उसले वाटरलाई टोलरेट गर्न नसक्ने, वाटरसँग डराउने कन्डिसनलाई हामीले के भन्छौँ त हाइड्रोफोबिया भन्छौँ। ऱ्याबिजमा पनि देखिन्छ है, ऱ्याबिजमा पनि देखिन्छ। ऱ्याबिज भएको मान्छेलाई पानी खान दियो भने उसलाई के हुन्छ, त्यो पानीले गर्दा यहाँको मसल एकदम स्पाजममा एकदम स्पाजम हुन्छ, मसल एकदमै कडा भइदिन्छ, घाँटीमा उसलाई एकदमै पेन हुन्छ। अनि उसले पानी देखेपछि उसले पानी खानै खोज्दैन उसले, किन पानी देख्ने बित्तिकै पानी मिल्न खोज्दैन, यहाँको मसल स्पाजममा जान्छ, एकदम पेन हुन्छ। त्यही भएर चाहिँ उसले पानी के हुन्छ, पानी उसले टोलरेट गर्नै सक्दैन, पानीलाई उसले सहनै सक्दैन र ऊ पानीसँग डराउँछ। र पानीसँग डराउने कन्डिसनलाई हामी के भन्छौँ हाइड्रोफोबिया भन्छौँ। हाइड्रोफोबिया टिटेनसको फिचर मेबी हुनसक्छ, तर के को फिचर हो त्यो सबभन्दा बढी चाहिँ यो रेबिजको फिचर हो। रेबिजमा हाइड्रोफोबिया बढी देखिन्छ होइन, भन्छ नि रेबिज लागेको मान्छेले चाहिँ पानी देख्यो भने डराउँछ। किन पानी मिल्न नखोज्दाखेरि यहाँको मसल, यहाँको रेस्पिरेटरी मसल चाहिँ स्पाजममा गइदिन्छ, च्याप्प बन्द हुन्छ, बन्द भएपछि घाँटी दुख्छ उसलाई होइन, अनि उसलाई झन् पेन हुन्छ, त्यही भएर चाहिँ पानी खानै खोज्दैन, त्यसलाई हामीले हाइड्रोफोबिया भन्छौँ। त्यो भयो। मसल रिजिडिटी मैले अघि भन्छ कि मसलहरू टाइट हुन्छ भनेर होइन, अफिस भयो होइन, त्यही छ। पुवर फिडिङ, खानाहरू खाँदैन, त्यही नै हो। ल यसको मेन भनेको अनहाइजेनिक कटिङ अफ द कर्ड नै यसको इम्पोर्टेन्ट कज हो है त। ल हाम्रो नियोनाटल टिटेनस चाहिँ सक्यो। यसमा के नबुझेको कुरा छ भने सोध है। हामी अब यसपछि हामी सानो टपिक छ कंगारू मदर केयर, त्यही पढ्छौँ अनि आज सिकाउँछौँ हामी, धेरै धेरै छैन। केही कन्फ्युजन छ, सोध्नुपर्ने केही कन्फ्युजन यसमा छैन है। ल सानो टपिक छ कंगारू मदर केयर। कंगारू मदर केयरको बारेमा पढौँ होइन। अब के हो त कंगारू मदर केयर? कंगारू मदर केयर भनेको कंगारूले जस्तो हामीले केयर गर्ने के हो त टेक्निक हो। कंगारू सबैलाई थाहा छ, कंगारू एउटा एनिमल हो। त्यो एनिमल कहाँ पाइन्छ? अस्ट्रेलियामा पाइन्छ विशेष गरी होइन। यो चाहिँ कंगारू के हो त? कंगारू भनेको एउटा के हो त एनिमल हो। त्यो चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ कहाँ पाइन्छ त? अस्ट्रेलियामा पाइन्छ। र कंगारू एउटा के हुन्छ? कंगारू एउटा युनिक एनिमल हो होइन, यसको एउटा युनिक फिचर हुन्छ। हामी अस्ति पनि हेरेको थियौँ होइन, दिस इज के त, दिस इज द कंगारू मदर केयर होइन। अब यो कंगारू मदर केयरको कन्सेप्ट चाहिँ कसरी आएको त? यो कन्सेप्ट चाहिँ कंगारूबाट आएको हो। कंगारूले के गर्छ? कंगारूले आफ्नो बच्चा जन्मिसकेपछि होइन के गर्छ त? कंगारूले आफ्नो बच्चा जन्मिसकेपछि आफ्नो बच्चालाई उसले बाहिर निकाल्दैन। उसले के गर्छ? उसको शरीरमा एउटा पाउच हुन्छ होइन, उसको पेटमा चाहिँ एउटा के हुन्छ, एउटा खोल्ती जस्तो हुन्छ, पाउच जस्तो, थैली जस्तो हुन्छ होइन। सो उसले के गर्छ? कंगारूले के गर्छ? त्यो थैलीमा नै आफ्नो बच्चालाई राख्छ र त्यो थैलीमा बच्चा राखेर थैलीलाई के गर्छ त केयरटेक गर्छ। थैलीमा राखेर बच्चालाई केयरटेक गर्छ। अब आफूसँग राखेपछि के भयो त? बच्चालाई केयर गर्न सजिलो भयो नि त। देखिरहेछौ नि, देखिरहेछौ, दिस इज द कंगारू है त। यो कंगारू हो, थाहा होला त होइन। मैले देखाउन खोजेको के त, कंगारू त सबैलाई थाहा छ। तर कंगारूले के गर्छ त? कंगारूले चाहिँ आफ्नो नयाँ जन्मेको बच्चालाई आफ्नो यहाँ यसको एब्डोमेनमा के हुन्छ, एउटा पकेट जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई हामी के भन्छौँ? पाउच भन्छौँ होइन। आफ्नो पाउच अथवा चाहिँ खल्ती अथवा चाहिँ झोला जस्तो हुन्छ, त्यो पाउचमा नयाँ जन्मेको बच्चालाई राख्छ। यहाँ राखेपछि के भयो बच्चालाई? उसको चाहिँ यो बच्चा सेफ हुने भयो होइन। अब एनिमलहरूसँग, अरू एनिमलहरूसँग सेफ हुने भयो, बेला बेलामा ब्रेस्ट फिडिङ गराउन पनि सजिलो हुने भयो होइन। सो यो कंगारूले चाहिँ आफ्नो बच्चालाई चाहिँ पाउचमा राखेर नहुर्किएसम्म, ठुलो नभएसम्म आफ्नो चाहिँ बच्चालाई चाहिँ पाउचमा राख्छ। सो यही कन्सेप्टलाई युज गरेर, यही कन्सेप्ट चाहिँ मान्छेमा युज गरे हो होइन। मान्छेमा युज गरेको कन्सेप्ट हामीले के भन्छौँ त? कंगारू मदर केयर भन्छौँ। भनेको नयाँ जन्मिएको बच्चालाई
मदरसँगै राख्ने, आमासँगै राख्ने। अब आमासँग त सबैले आमैसँग राख्छ, तर कसरी राख्ने त स्किन टु स्किन कन्ट्याक्ट गरेर, यानि कि आमाको छालालाई डाइरेक्टली बच्चाको छालासँग कन्ट्याक्ट गरेर राख्ने। अब यसमा के त कपडा लगाउनु भएन, यानि कि बाहिरबाट कभर गर्नु त पर्यो, तर भित्रपट्टि आमाको छाती, छातीको छाला, भित्रपट्टि आमाको छातीको छाला र बच्चाको सबै शरीर, बच्चाको होल बडी र आमाको छातीको छाला के हुन्छ त डाइरेक्टली के हुनुपर्छ त कन्ट्याक्टमा आउनुपर्छ। त्यो दुईटाको बिचमा के हुनुपर्छ, कपडा लाग्नु हुँदैन। भनेको बच्चाले पनि कपडा लागेको हुनु भएन र आमाले पनि छातीलाई के गरेको हुनु पर्यो त ओपन गरेको हुनु पर्यो। यसको प्रिन्सिपल के हो त भन्दाखेरि यसको प्रिन्सिपल भनेको एकदमै सिम्पल छ। हामी एडल्ट मान्छे हो, हाम्रो शरीरमा हिट हुन्छ, हाम्रो टेम्परेचर कति हुन्छ 37 डिग्री सेन्टिग्रेड हुन्छ। हाम्रो टेम्परेचर हामी एकदमै हिउँदमा एकदमै बरफ जम्ने ठाउँमा नगएसम्म हामीहरूलाई हाइपोथर्मिया हुँदैन। तर नयाँ जन्मिएको बच्चालाई राम्रोसँग कपडा लगाइदिएन भने नि असारको घाममा पनि जेठको घाममा पनि हाइपोथर्मिया हुन सक्छ। बुझ्ला छ नि। हामीलाई उस्तै गरे सोलुखुम्बुमा गए पनि, हामी माउन्ट एभरेस्टमा गए पनि हामीलाई हाइपोथर्मिया नहुन सक्छ। किन? हाम्रो हिट रेगुलेट गर्ने मेकानिजम त्यस्तो एफिसियन्ट छ। चिसो हुने बित्तिकै जुत्ता थालिहाल्छ होइन, कामसँग हामी लिभरले हिट प्रड्युस गर्छ, मसलले हिट प्रड्युस गर्छ। तर बच्चाको कस्तो हुन्छ त्यो मेकानिजम त्यस्तो राम्रो हुँदैन। बच्चालाई असारको घाममा पनि तिमीले राम्रोसँग टेक केयर गर्नु भयो भने चाहिँ असारको गरिमा पनि बच्चालाई हाइपोथर्मियाबाट ध्यान जान सक्छ होइन। त्यही भएर बच्चाको हिट जेनेटिक मेकानिजम लिमिटेड हुन्छ। सो त्यही भएर चाहिँ के गरे हो त, के सिम्पल मेकानिजम भनेको मदरले आफ्नो शरीरको हिट, आफ्नो शरीरको ताप, हाम्रो छाती, हाम्रो शरीरको कोर टेम्परेचर त एकदमै हाई हुन्छ नि, 37 हुन्छ नि त होइन। सो आफ्नो हिट चाहिँ डाइरेक्टली बेबीलाई दिएको हो होइन। अब के भयो त, यो आफ्नो हिट चाहिँ अर्को हिट, आफ्नो एउटा बोडीको हिट चाहिँ अर्को बोडीमा ट्रान्सफर गर्न त डिफ्रेन्ट मेकानिजम छ होइन। कन्डक्सन, कन्भेक्सन, रेडिएसन तिमीले पढिसकेका छौ। सो यो के हो त, कन्डक्सन हो। हामीले कन्डक्सन गरेर मदरको स्किनबाट बेबीको स्किनमा चाहिँ हामीले हिटलाई चाहिँ कन्ड्युस गरेर, कन्डक्ट गरेर बेबीलाई चाहिँ वार्म गर्ने काम गर्छौँ। सो आमाको यतापट्टिको पार्ट पनि ओपन हुन्छ, बच्चा पनि नेकेड हुन्छ र बच्चालाई यहाँ राखिसकेपछि हामीले बाहिरबाट के गर्छौँ त कभरिङ गर्छौँ। किन? मदरको हिट बेबीमा जान्छ, बेबीको हिट चाहिँ बाहिर लस नहोस् भन्नको लागि है त। सो यसरी स्किन टु स्किन कन्ट्याक्ट गर्ने टेक्निकलाई हामीले के भन्छौँ त कंगारू मदर केयर हो। यो चाहिँ 1970s होइन, 1970को दशकमा चाहिँ डेभलपिङ कन्ट्रीहरूमा होइन, एसियामा, त्यसपछि गएर अफ्रिकाहरूमा चाहिँ लो रिसोर्स सेटिङमा भनेको तिम्रो सबै ठाउँमा त के अरे न्युनेटल आइसियु हुँदैन, बच्चाको आइसियु हुँदैन, सबै ठाउँमा रेडियन्ट वार्मर हुँदैन होइन, कति हेल्पफुल कति दूरदराजमा हुन्छ, त्यस्तो ठाउँमा पनि युज गर्न सकियोस् भनेर कन्सेप्ट लिएर आएको हो होइन। यो कलेज सबैजनाले यो अब यो प्रायः कस्तोलाई गरिन्छ त, प्रायः जस्तो लो बर्थ वेट बेबी र प्रिमेच्योर बेबीहरूलाई गरिन्छ भनेको तिम्रो चाहिँ समयभन्दा 37 विकभन्दा अगाडि जन्मेको बच्चाहरूलाई र लो बर्थ वेट बेबीलाई गर्न सकिन्छ र सिक इन्फेन्टलाई पनि गर्न सकिन्छ। कुनै पनि इन्फेन्टलाई सिक भयो जस्तो नियोनेटल सेप्सिस भयो, एस्फिक्सिया भयो, हामी पढ्यो नि जन्डिस भयो, कुनै पनि हामीले चाहिँ सिक इन्फेन्टलाई हामीले चाहिँ यसरी ट्रिट गर्न सक्छौँ होइन, स्किन टु स्किन कन्ट्याक्ट गरेर। अब यसको दुईटा कम्पोनेन्ट छ। के भन्छ त यसको कम्पोनेन्ट भनेको कंगारू पोजिसन, कंगारू न्युट्रिसन, अर्को भनेको चाहिँ कंगारू केयर एन्ड कंगारू डिस्चार्ज भनेको चाहिँ यसको तीनटा कम्पोनेन्ट हुँदो रहेछ। एउटा चाहिँ के त कंगारू पोजिसन भनेको यसमा एउटा पोजिसन ख्याल गर्नु पर्दो रहेछ, अर्को भनेको न्युट्रिसन ख्याल गर्नु पर्दो रहेछ र हामीले कंगारू न्युट्रिसन भन्छौँ, र अर्को थर्ड भनेको के त, थर्ड भनेको चाहिँ कंगारू फलोअप एन्ड कंगारू डिस्चार्ज भन्छौँ होइन। सो कंगारू पोजिसन भनेको के त, कंगारू पोजिसन भनेको चाहिँ आमाको पोजिसन। आमा कसरी बसेको हुनु पर्यो त, आमा बेडमा चाहिँ फ्ल्याट भएर सुत्नु भएन होइन, लम्पसार परेर सुत्नु भएन। आमा चाहिँ बेडमा चाहिँ सेमी रिक्लाइनिङ पोजिसनमा बस्नु पर्यो भनेको बुझिरहेको छ नि। जस्तो हामी जुन सुत्छौँ त्यो कति हो त, त्यो हामी 0 डिग्रीमा सुत्या हो होइन। सो आमालाई 0 डिग्रीमा सुताएर हुँदैन। यो कंगारू मदर केयर दिने आमालाई चाहिँ हामीले चाहिँ सेमी रिक्लाइनिङ पोजिसनमा भनेको पार्टिकुलर एङ्गलमा 30 डिग्री एङ्गलमा अथवा चाहिँ 45 डिग्री एङ्गलमा चाहिँ हामीले राख्नु पर्यो। बेडसँग चाहिँ 45 डिग्री एङ्गलमा चाहिँ सेमी रिक्लाइनिङ पोजिसनमा अथवा चाहिँ सिटिङ पोजिसनमा राख्नु पर्यो भनेको सुत्ने पनि होइन, उभिएर बस्ने पनि होइन, ढाडलाई सपोर्ट गरेर 45 डिग्रीको एङ्गलमा चाहिँ राख्नु पर्यो। त्यो पोजिसनलाई हामीले के भन्छौँ त, सेमी रिक्लाइनिङ पोजिसन भन्छ। भनेको सेमी रिक्लाइनिङ भनेको आधा रिक्लाइनिङ, उभिएको नि होइन, सुतेको नि होइन भनेको 45 डिग्रीको एङ्गलमा हामीले चाहिँ मदरलाई राख्छौँ होइन, मदरलाई राख्छौँ र मदरको ब्याक के हुनु पर्यो, सपोर्ट गरेको हुनु पर्यो। किन यसरी त अब 2 दिन 3 दिन 5 दिन 7 दिनसम्म राख्नुपर्ने हुनसक्छ। अब ढाडलाई सपोर्ट गरेन भने त पेन हुन्छ नि त होइन, ढाड दुख्छ, लामो समयसम्म बस्न सक्दैन। सो मदरको ब्याक चाहिँ वेल सपोर्ट हुनुपर्छ है त। ठाडो भएर बस्ने हो र ब्याकलाई सपोर्ट गरेर यही पोजिसनमा सुत्ने हो।
यी भयो। सो सेमी रिक्लाइनिङ पोजिसनमा राख्नु पर्यो हैन, र बच्चालाई कसरी राख्ने त, र आमा चाहिँ अलिकति आमा ठाडो भएर बसेपछि बच्चालाई पनि भर्टिकल पोजिसनमा राख्नुपर्छ है त। बच्चालाई पनि भर्टिकल पोजिसनमा राख्नु पर्यो है त। किन बच्चालाई के हुन्छ, बच्चालाई होरिजोन्टल पोजिसनमा राख्दियो भने के हुन्छ त, बच्चाले चाहिँ जुन आमाको दुध खाएको हुन्छ नि त्यो दुध चाहिँ के हुन्छ त, उसले चाहिँ रिगर्गिटेट गर्न सक्छ क्या। रिगर्गिटेट गर्ने भनेको धेरै दुध खाने बित्तिकै बच्चाले दुध थोरै निकाल्छ नि, मोमेन्ट गरेको होइन कि, मोमेन्ट त टाढै निकाल्छ, थोरै मुखमा गाज निकाल्छ नि कहिले काहीँ होइन, हामी अमेन्चुरी भन्छौँ होइन। त्यसले चाहिँ बच्चाले थोरै त्यो उसले खाएको त्यो फर्किएर आएर चाहिँ रिगरेट हुनु नहोस् भन्नको लागि बच्चालाई पनि हामीले ठाडो पोजिसनमा आमाको चेस्टमा चाहिँ भर्टिकल पोजिसनमा राख्नु पर्यो, ब्याक सपोर्ट हुनु पर्यो। आमाले चाहिँ के त लुज फिटिङ कपडा लाउनु पर्यो, यो मेक्सी जस्तो टाइपको चाहिँ लुज फिटिङ कपडा लाउनु पर्यो, जसको बटम चाहिँ के त अगाडिपट्टि लगाउन सकियोस्। देखिरहेको छ नि, यसको बटम चाहिँ अगाडिपट्टि लगाउनु पर्छ होइन। सो लुज फिटिङ कपडा लाउनु पर्यो, ब्याक सपोर्ट हुनु पर्यो, बच्चालाई भर्टिकल पोजिसनमा राख्नु पर्यो होइन। त्यो भयो। अनि त्यसपछि गएर चाहिँ त्यो भयो, बच्चालाई चाहिँ क्याप लगाइदिनु पर्यो होइन, क्याप लगाइदिनु पर्यो, र बच्चालाई राखिसकेपछि मदरलाई चाहिँ के गर्नु पर्यो, त्यो कभर गर्ने काम गर्नु पर्यो होइन। यो भयो। अनि कंगारू पोजिसन भनेको यही नै हो, यस्तो पोजिसनमा हामीले राख्छौँ, ठाडो गराएर राख्दैन। फोटो पनि हेर, देखिरहेको छौ नि, यहाँ सुतिरहेको छैन, अलिकति एलिभेटेड पोजिसनमा बसिरहेको छ, देखिरहेको छौ नि, इज इन सिटिङ पोजिसन, सिटिङ पोजिसनमा बसेको छ है त, सुताउने होइन बसाल्ने हो है त। यो पिक्चर त रङ छ, यो कंगारू मदर केयर होइन। यहाँ पनि देख हेर, यहाँ पनि के छ त सिटिङ पोजिसनमा बसेको, सिटिङ पोजिसन राख्नुपर्छ, बच्चालाई भर्टिकली राख्नुपर्छ। भर्टिकली राख्यो भने चाहिँ बच्चाले खाएको दुध चाहिँ के हुन्छ, ऊ चाहिँ रिगरेट गर्दैन, मिल्क रिगरेटेड गर्दैन है त। त्यो भयो। कंगारू पोजिसन भनेको त्यही नै हो, रिक्लाइनिङ पोजिसनमा राख्ने। अब कंगारू न्युट्रिसन भनेको के हो त, कंगारू मदर केयर गर्दाखेरि बच्चालाई के खुवाउने भन्दाखेरि चाहिँ बच्चालाई एक्सक्लुजिभली मदरको ब्रेस्ट मिल्क खुवाउने होइन, मदरको ब्रेस्ट मिल्क खुवाउने। सजिलो हुने भयो खुवाउन, किन मदरलाई बच्चालाई के राख्छ त, मदरको चाहिँ दुईवटा ब्रेस्टको बिचमा राख्छ, बेबीलाई चाहिँ मदरको दुईवटाको ब्रेस्टको बिचमा राख्छ। ब्रेस्टमा राखिसकेपछि त ब्रेस्ट त नजिकै हुन्छ, सो बच्चालाई चाहिँ चाँडै मिल्क खुवाउनु, बच्चालाई चाँडै ब्रेस्ट फिडिङ गराउन के हुने भयो त, सजिलो हुने भयो। सो कंगारू मदर केयर गर्दाखेरि चाहिँ ब्रेस्ट फिडिङ गर्न के हुने भयो त, एकदमै सजिलो हुने भयो। किन बच्चा चाहिँ ब्रेस्ट मिल्कको नजिकै बसेको छ, यानि कि ब्रेस्टको नजिक बसिरहेको छ, सो बेबीलाई चाहिँ मिल्क खुवाउन के ब्रेस्ट मिल्क खुवाउन चाहिँ एकदमै सजिलो हुने भयो होइन। सो कंगारू मदर केयरमा न्युट्रिसन भनेको के हो त, ब्रेस्ट मिल्क है त। अनि कंगारू फलोअप र कंगारू डिस्चार्ज भनेको चाहिँ अब कसरी डिस्चार्ज गर्ने त, अब बच्चा बिस्तारै रिकभर हुँदै गयो, बच्चाको भाइटलहरू इम्प्रुभ हुँदै गइरहेछ, बच्चाले वेट गेन गरिरहेछ है, बच्चाको वजन बढिरहेछ, बच्चालाई हाइपोथर्मिया प्रिभेन्ट भइरहेको छैन। अब बच्चालाई सबै चिज पुग्यो होइन भने चाहिँ, अनि बल्ल बच्चा कम्फर्टेबल छ, बच्चा पहिला सिक थियो, अब हेल्दी भइसकेको छ, उसको सिम्टमहरू सबै इम्प्रुभ भइसकेको छ, टेम्परेचर वेल कन्ट्रोल छ, वेट गेन गरिरहेछ भने हामीले चाहिँ लास्टमा के गर्छौँ त, कंगारू मदर केयरबाट चाहिँ डिस्चार्ज गरेर नर्मल केयर गर्छौँ होइन। सो यो भयो। सो तीनटा कम्पोनेन्ट हुँदो रहेछ है त। कंगारू पोजिसन यानि कि हामी 45 डिग्रीको एङ्गलमा बस्ने, ब्याकलाई सपोर्ट गरेर बेबीलाई स्किन टु स्किनमा राख्ने, अगाडिपट्टि कभर गर्ने, पछाडिपट्टि बच्चालाई चाहिँ नेगेड नै राख्ने। त्यसपछि गएर चाहिँ अर्को के त, कंगारू न्युट्रिसन भनेको चाहिँ ब्रेस्ट फिडिङ गर्ने, र कंगारू फलो भनेको चाहिँ उसलाई चाहिँ मोनिटरिङ गरेर राख्ने। अब यसको फाइदा के हुने भयो त, फाइदा धेरै छ होइन। फर्स्ट फाइदा के हुने भयो त, बच्चालाई चाहिँ टेम्परेचर रेगुलेसन गर्नको लागि एकदमै सजिलो हुने भयो होइन। बच्चालाई हाइपोथर्मियाबाट हामीले चाहिँ प्रिभेन्ट गर्न सक्छौँ होइन। मोस्ट इम्पोर्टेन्टली के त, बच्चालाई हामीले हाइपोथर्मियाबाट प्रिभेन्ट गर्न सक्छौँ, किन हाम्रो हिट डाइरेक्टली बच्चालाई दिन्छौँ, यो गरिसकेपछि बच्चालाई हाइपोथर्मिया हुँदैन होइन। सो हाइपोथर्मियाबाट प्रिभेन्ट हुने भयो, कोल्ड स्ट्रेसबाट पनि प्रिभेन्ट हुने भयो होइन। यो भयो फर्स्ट थिङ। अनि सेकेन्ड थिङ के हुने भयो त, बच्चालाई ब्रेस्ट फिडिङ गर्न पनि सजिलो हुने भयो होइन। अब अरू बेलामा हामीले बच्चालाई टोकरीमा राख्थ्यौँ, हामीले बच्चालाई बास्केटमा राख्थ्यौँ भने चाहिँ अब यहाँ छातीमा सुताएर राखिसकेपछि के भयो त, ब्रेस्ट फिडिङ गर्न पनि सजिलो हुने भयो, एउटा फाइदा यो हुने भयो। अनि थर्ड फाइदा के हुने भयो त, बच्चालाई तिम्रो चाहिँ बच्चा र आमाको बिचमा चाहिँ इमोसनल बन्डिङ पनि के हुने भयो त, बेटर हुने भयो होइन। बच्चा र आमाको बिचमा जुन त्यो इमोसनल जुन लगाव हुन्छ, त्यो टेक केयर गर्ने होइन, इमोसनल बोन्डिङ पनि बेटर हुने भयो होइन। अब बच्चा चाहिँ तिम्रो चाहिँ, अनि अर्को कुरा के भयो त, अर्को फाइदा भनेको चाहिँ बच्चालाई आमाको काखमा राखिसकेपछि के भयो त, बच्चालाई इन्फेक्सन हुने चान्स पनि के भयो त, कमी हुने भयो। किनभने चाहिँ बच्चालाई हामीले एउटै ठाउँमा कन्फाइन्ड स्पेसमा हामीले लामो समयसम्म राखिरहेछौँ होइन। अब हामीले बच्चालाई नर्मल बेडमा राख्यो भने के हुन्छ, त्यहाँ 10जना आउँछ, उसलाई छुन्छ, 10जना उसलाई ह्यान्डलिङ गर्छ, उसले एक्सटर्नल सर्फेसलाई टच गर्न सक्छ, उसलाई चाहिँ इन्फेक्सन हुनसक्छ। यदि मदरले एकदम हाइजिन मेन्टेन गरेर आफूसँग राखेको छ भने चाहिँ बच्चालाई इन्फेक्सन हुने यानि कि नियोनाटल सेप्सिस हुने चान्स पनि के हुन्छ, एकदमै कम हुन्छ होइन। सो इन्फेक्सन पनि के हुने भयो त, प्रिभेन्ट हुने भयो। किन बच्चालाई हामीले सबभन्दा सुरक्षित को हो, आमाको लागि, बच्चाको लागि त आमै हो। सो
बच्चालाई आमासँग रहेछ बच्चालाई इन्फेक्सन हुने चान्स पनि कम हुने भयो, कोल्ड स्ट्रेस हुने भएन, हाइपोथर्मिया हुने भएन, ब्रेस्ट फिडिङ गर्न सजिलो हुने भयो, बच्चाले वेट पनि के भयो त चाँडै गेन गर्ने भयो होइन, वेट गेन इजिली गर्ने भयो। र अर्को सबभन्दा अर्को अर्को इम्पोर्टेन्ट कुरा के त बच्चालाई मोनिटरिङ गर्न पनि एकदमै सजिलो हुने भयो। जस्तो बच्चालाई जुन जन्मेको जुन टोकरी हुन्छ जुन बास्केटमा राखेको भए त आमासँग अलिकति टाढा हुन्थ्यो, उसलाई के गाह्रो पऱ्यो भने चाहिँ अलिक ढिलो थाहा हुन्थ्यो नि त। अब आमा सँगसँगै राखिसकेपछि आमाको छातीमा सटाएर राखेपछि के भयो त बच्चालाई के सिम्टम आयो के डिजिज लाग्यो भने सबभन्दा हामीले अर्ली स्टेजमा हामीले चाहिँ डिटेक्ट गर्न सक्ने भयो। बच्चालाई मोनिटरिङ गर्न पनि सजिलो हुने भयो, अर्ली स्टेजमा डिटेक्सन गर्न पनि सजिलो हुने भयो। त्यही भएर कंगारू मदर केयरको एकदमै धेरै बेनिफिटहरू छ होइन, र एकदमै आइडियल चिज हो लो बर्थ वेट बेबीहरूलाई र प्रिम्याच्योर बेबीहरूलाई होइन, हाइपोथर्मियाबाट प्रिभेन्ट गर्नको लागि, एडिक्वेट न्युट्रिसन दिनको लागि, प्रोपर वेट गेन गराउनको लागि र इन्फेक्सनबाट चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ कंगारू मदर केयर चाहिँ एकदमै बेस्ट टेक्निक हो। यो सबैतिर गरिन्छ है, त्यहाँ प्रायः जसो लो बर्थ वेट बेबीहरूलाई चाहिँ नेपालको धेरै ठाउँहरूमा धेरै हस्पिटलहरूमा गरिन्छ होइन। र यो के हो त एकदमै सस्तो, एकदमै इनएक्सपेन्सिभ होइन, कुनै पनि डिभाइसहरू केही पनि नचाहिने, एकदमै सस्तो, एकदमै हाइली इफेक्टिभ एउटा के हो त मेथड हो बच्चालाई हाइपोथर्मियाबाट प्रिभेन्ट गर्ने र ओभरअल चाहिँ केयर गर्ने के हो त यो एक प्रकारको एकदमै हाइली इफेक्टिभ मेथड हो। ल अब नोटमा पनि त्यही लेखाएको छ सर, नोटबाट त के लेखाएको छ नोटमा टाइम पनि धेरै हुन्छ। ल त्यही लेखेको है, त्यसलाई पढ्दै लेखेको छ कंगारू मदर केयर इट इज अ केयर गिभन टु न्यू बर्न टु प्रोभाइड वार्मथ बाई द मदर होइन, हामीले चाहिँ न्यानो प्राण दिनको लागि गराएको केयर हो यो चाहिँ। इट इज जेनरली इन्डिकेटेड फर बेबिज हु हेभ हाई चान्स अफ हाइपोथर्मिया, यानि कि जो बच्चालाई चाहिँ हाइपोथर्मिया टेम्परेचर कम हुने चान्स हुन्छ उसलाई चाहिँ हामीले गर्छौँ यो। अब हाइपोथर्मिया हुन्छ कसलाई हुन्छ बढी, हामी अस्ति पढिसकेका छौँ लो बर्थ वेट बेबीलाई होइन, बर्थ वेट के अरे अलिकति कम वजनको लो बर्थ वेट बेबीलाई र प्रिम्याच्योर बेबीहरूलाई हाइपोथर्मिया चान्स हुने चान्स बढी हुन्छ। त्यही भएर हामीले चाहिँ उनीहरूलाई नै हामीले गर्छौँ लो बर्थ वेट बेबी र हाइपोथर्मिया के अरे र प्रिम्याच्योर बेबीलाई होइन, बिकज दे हेभ हाई चान्स अफ हाइपोथर्मिया। अब कम्प्लेन्ट के त स्किन टु स्किन पोजिसनिङ अफ द बेबी अनि मदर्स चेस्ट होइन, मदरको चेस्टमा स्किन टु स्किन पोजिसनिङ गर्ने, ब्रेस्ट फिडिङ टु प्रोभाइड एडिक्वेट न्युट्रिसन होइन, यसमा त हामीले ब्रेस्ट फिडिङ मात्रै गराउँछौँ हामीले। अर्को त केयर टु द बेबी एज अ रिजल्ट अफ अर्ली डिसाइड पेसेन्टको, अब चाँडै हामीले राम्रोसँग केयर गऱ्यौँ भने बच्चालाई हामीले चाँडै डिसाइड गर्न पनि सक्ने भयो होइन। अनि सपोर्ट फर द मदर एन्ड हर फ्यामिली इन केयर ड्युरिङ द बेबी होइन, अब मदरले यस्तो गर्छ त मदरले केयर गर्न सक्दैन नि त, मदरले अरू काम गर्न सक्दैन, मदरले कंगारू मदर केयरमा इन्भल्भ भयो भने त उसले अरू काम गर्न सक्दैन। सो र उसको फ्यामिली मेम्बरले चाहिँ मदरलाई सपोर्ट गर्नु पर्यो होइन, उसले गर्ने कामहरू फ्यामिली मेम्बरले गरिदिनु पर्यो, उसलाई चाहिँ पोसिलो कुराहरू खुवाउनु पर्यो भनेको फ्यामिली मेम्बरले चाहिँ उसलाई सपोर्ट गर्नु पर्यो है, त्यो कमन भयो। कंगारू मदर केयर इज स्पेसल वे अफ केयरिङ अफ लो बर्थ वेट बेबिज होइन, इट प्रोभाइड बेटर हेल्थ केयर एन्ड वेल बिङ टु promoting effective temperature control, breastfeeding, infection prevention and bonding with the mother भनेको कुराहरू छ होइन। सो टेम्परेचर कन्ट्रोल हुने भयो, ब्रेस्ट फिडिङ गर्न सजिलो हुने भयो, बच्चालाई अनावश्यक मान्छे ह्यान्डलिङ गर्दाखेरि इन्फेक्सन पनि प्रिभेन्ट हुने भयो होइन, र मदरसँग बन्डिङ पनि हुने भयो। बेनिफिट के त बेटर थर्मल कन्ट्रोल, टेम्परेचर कन्ट्रोल हुन्छ, इम्प्रुभमेन्ट इन ब्रिदिङ प्याटर्न होइन, बच्चा र आमाको काखमा रह्यो छातीमा रह्यो भने बच्चालाई सास फेर्न पनि सजिलो हुन्छ अलिकति, किन मदरको चेस्ट मुभ गरेकोले उसलाई चाहिँ के गर्छ त ट्याक्टाइल स्टिमुलेसन गर्ने काम पनि गर्छ। मदरले सास फेर्दाखेरि मदरको जुन छाती चल्छ त्यो छाती चलेको चालले पनि बच्चाको रेस्पिरेसन के हुन्छ रेगुलर हुन्छ है त, त्यो भयो। स्टेबलाइजेसन अफ बेबीज हार्ट रेट, बच्चाको हार्ट रेट पनि स्टेबलाइज हुन्छ। अनि हेल्प्स इन स्लिपिङ प्याटर्न अफ द बेबी विथ गेन इन स्लिप टाइम भनेको बच्चालाई निदाउन पनि सजिलो हुन्छ आमाको छातीमा। अनि इम्प्रुभ वेट गेन चाँडै हुने भयो, डिक्रिज क्राइम हुने भयो होइन, अब चिसो नलागेपछि बच्चा कम हुन्छ अनि त्यो भयो। वेन टु स्टप कंगारू मदर केयर जब चाहिँ बच्चाले चाहिँ कम्फर्टेबल र इजी फिल गर्छ भने डिस्चार्ज गरिदिने, र जेनरली चाहिँ प्रिम्याच्योर र लो बर्थ वेट बेबीलाई चाहिँ उसको चाहिँ 37 विक र 2.5 किलोग्राम वेट उसले टच गरेपछि हामीले यसलाई बन्द गर्न सक्छौँ होइन। यसको मेन काम भनेको प्रि मेच्युरिटी नपुग्ने बेलासम्म अनि 37 विक नपुग्ने बेलासम्म र लो बर्थ वेट र तिम्रो चाहिँ नर्मल बोडी वेट भनेको 2.5 केजी, नर्मल टाइम भनेको कति त 37 विक, दुईवटा नपुगेसम्म हामीले कंगारू मदर केयर गर्ने। र यदि यो पुगिसकेको छ र बच्चा यदि सिक इन्फेन्ट छ भने पनि हामीले चाहिँ त्योभन्दा पनि अझै हामीले थप पिरियडसम्म चाहिँ हामीले गर्न सक्छौँ है त। वी क्यान डु इट फर एक्सटेन्डेड पिरियड लागि गर्न सक्छौँ। अब 37 विक क्रस भएको र 2.5 क्रस भएको बेबी कस्तो बेबीलाई हामीले कंगारू मदर केयर गर्छौँ भने चाहिँ सिक बेबीलाई भनेको जो बच्चा चाहिँ 37 विक क्रस भइसक्यो, म्याच्युर छ, वेट पनि नर्मल छ तर सिक छ,
सिक भनेको बिरामी छ, केले गर्दा बिरामी छ त? सेप्सिसले गर्दा, जन्डिसले भने त्यसलाई चाहिँ हामीले 37 भन्दा उता पनि हामीले चाहिँ ऊ चाहिँ ठिक नभएसम्म हामीले गर्न सक्छौँ। ल यो सँगसँगै हाम्रो नियोनेटल सरी कंगारू मदर केयर र टेटानस चाहिँ जेनरलाइज टेटानस र नियोनेटल टेटानस सकियो। टाइम पनि सकिएछ, आजलाई यति नै गरौँ। अनि आज गएर पढ, के नबुझेको भोलि आएर सोध, नत्र ग्रुपमा मेसेज गर है त। ठिक छ? ओके ओके सर। ल गुड बाई एभ्रीबडी। ल गुड बाई। Thank you, sir.